नमस्कार मित्रहरु, तपाईहरुलाई स्वागत छ बाइक रिपेयरिंग सेंटर नेपाल यूट्यूब चैनल में। मित्रहरु, यो क्वायल देख्न सक्नुहुनेछ। यो क्वायल हाम्रो बजाज कंपनी को पल्सर मोटरसाइकिल को यो क्वायल हो। यही क्वायल को विषय में आज म छलफल गर्छु अनि तपाईहरुलाई जानकारी गराउँछु कि बाइ चांस यो क्वायल गयो भने, यो क्वायल खराब भयो भने तपाईहरुको बाइक में के प्रब्लम आउन सक्छ। यो क्वायल बाई चांस तपाईहरुको बाइक में खत्म भइसकेको छ अथवा खराब भइसकेको छ भने सबभन्दा पहिला तपाईहरुको बाइक स्टार्ट नै हुँदैन। यहाँ देख्न सक्नुहुन्छ, यो एउटा यो डल्लो, यो चाहिँ स्टार्टिङ क्वाइल हो। यसैको माध्यमबाट हाम्रो बाइक स्टार्ट हुन्छ। तर मित्रहरु, यो साइडमा जुन छ नि तामाको तार बेरेको, यहाँदेखि लिएर अनि यहाँसम्म यति क्वाइल गयो भने तपाईहरुको बाइकमा ब्याट्री चार्ज हुँदैन। तर यो क्वाइल गयो भने बाइक नहीं स्टार्ट हुँदैन, किनभने यसको जुन करेन्ट उत्पन्न हुन्छ नि यहाँबाट डाइरेक्ट हाम्रो सीडीआई मा जान्छ अनि त्यहाँबाट करेन्ट जनरेट हुन्छ अनि हाम्रो बाइक स्टार्ट हुन्छ। तामाले बेरेको यहाँदेखि लिएर अनि यहाँसम्म यो जति पनि क्वाइल को बेन्डिङ छ, यो क्वाइल गयो भने तपाईहरुको बाइक को ब्याट्री चार्ज हुँदैन। अनि ब्याट्री चार्ज भएन भने कुनै पनि साइड लाइट, ब्याक लाइट, हेडलाइट हुन्छ अनि ब्याट्री चार्ज हुन्छ त्यो चाहिँ हुँदैन। यो क्वाइल गयो भने, अनि यो क्वाइल गयो भने बाइक नै स्टार्ट हुँदैन। यति कुरा तपाईहरु ध्यान दिनु होला। तपाईहरुको बाइकमा ब्याट्री चार्ज नहुने समस्या छ भने यो क्वाइल चाहिँ म्याग्नेट क्वाइल वर्कशपमा गएर चेक गराउन लगाउनु होला। ब्याट्री चार्ज भइराखेको छैन भने यो क्वाइल गएको हुन सक्छ। अनि मित्रहरु, यहाँ एउटा डिभाइस तपाईहरु देख्न सक्नुहुनेछ। यो चाहिँ एउटा सानो डिभाइस छ है, यो चाहिँ पिकअप क्वाइल हो। यो चाहिँ पिकअप क्वाइल गयो भने त बाइक नै स्टार्ट हुँदैन। यो क्वाइल राम्रो हुँदा हुँदै पनि यो क्वाइल गयो भने तपाईहरुको बाइक स्टार्ट हुँदैन। यो चाहिँ हाम्रो डाइरेक्ट यहाँबाट सिग्नल सीडीआई मा जान्छ अनि त्यही अनुसार हाम्रो बाइक स्टार्ट हुने हो अनि चल्ने हो। अनि यहाँ देख्न सक्नुहुन्छ है मित्रहरु, यहाँ धेरै वायर दिएको छ। म यहाँ तपाईहरुलाई देखाइदिन्छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ धेरै वायर दिएको छ। यो एक एक वायर को काम के हो, यसैको बारेमा आज म तपाईहरुलाई जानकारी गराउँछु। यो क्वाइल गयो भने तपाईहरुको बाइकमा के समस्या आउँछ, यो बारे त म तपाईहरुलाई जानकारी गराइदिसकेको छु। तर यहाँ यो वायर देख्न सक्नुहुन्छ। सबभन्दा पहिला यो एउटा वायर तपाईहरु देख्न सक्नुहुन्छ जुन कालोमा यहाँ पहिलो लाइन बनेको छ। यो जुन वायर छ नि मित्रहरु, यो चाहिँ बॉडी अर्थिङको तौरमा काम गर्छ। यो चाहिँ नेगेटिभ वायर भयो हैन। अनि मित्रहरु, यहाँ पनि एउटा वायर तपाईको दिएको छ, यहाँ देख्न सक्नुहुन्छ, जुन पुरै यहाँ रातो कलरको वायर छ। अनि यही वायर यो क्वाइलको वायर हो। यहाँबाट यो वायर निस्केर यहाँ आएको छ अनि यो वायर डाइरेक्ट हाम्रो सीडीआई मा जान्छ, जुन हाम्रो एसी करेन्ट हुन्छ। अनि सीडीआई ले के गर्छ कि आउटपुट करेन्ट निकालेर हाई टेन्सन क्वाइलमा पठाउँछ अनि त्यसको माध्यमबाट करेन्ट जनरेट हुन्छ अनि हाम्रो बाइक स्टार्ट हुन्छ। यो बाइ चान्स कहीं वायर बीचमा कट भयो भने अथवा बीचमा छिन्यो भने तपाईहरुको बाइकमा करेन्ट आउँदैन अनि बाइक पनि स्टार्ट हुँदैन है। तपाईहरुको बाइकमा करेन्ट आइराखेको छैन भने यो वायर चेक गर्नुपर्ने हुन्छ, जुन पुरै रेड कलरको यहाँ वायर दिएको छ। यो चाहिँ स्टार्टिङ क्वाइलको वायर भयो। अनि यो एउटा दुईटा तपाईहरु वायर देख्न सक्नुहुन्छ, जुन दुईटै वायर एउटै कलर छ। तपाईहरु देख्न सक्नुहुन्छ नीलोमा यहाँ सेतो लाइन बनेको छ, यो वायर पनि नीलोमा सेतो लाइन बनेको छ। यो दुईटै वायर हाम्रो चार्जिङ क्वाइलको हो। यही दुईटै वायरको माध्यमबाट हाम्रो ब्याट्री चार्ज हुने गर्छ। यहाँबाट एसी करेन्ट डाइरेक्ट रेक्टिफायरमा जान्छ अनि रेक्टिफायरले के गर्छ कि आउटपुट करेन्ट बाहिर निकाल्छ अनि ब्याट्रीलाई चार्ज दिने काम गर्छ। अनि यही दुईटा वायर कहीँ बीचमा कट्यो भने अथवा बीचमा छिन्यो भने तपाईहरुको बाइकमा जुन यो क्वाइल छ नि, यो क्वाइल राम्रो हुँदा पनि ब्याट्री चार्ज हुँदैन। यो कहीँ वायर बीचमा कट भयो भने है मित्रहरु, यो ध्यान तपाईहरु दिनु होला। अनि मित्रहरु, यो एउटा वायर तपाईहरु देख्न सक्नुहुनेछ जुन यहाँ पहिलोमा रातो लाइन बनेको छ। यो वायर जुन छ नि है मित्रहरु, यसैको माध्यमबाट हाम्रो हेडलाइट बल्ने गर्छ। यहाँबाट यो चाहिँ लाइटिङ क्वाइलको वायर हो। यहाँबाट हाम्रो एसी करेन्ट रेक्टिफायरमा जान्छ अनि रेक्टिफायरले आउटपुट करेन्ट निकालेर हाम्रो हेडलाइट स्विचमा करेन्ट दिन्छ अनि त्यहाँबाट हाम्रो हेडलाइट बल्ने काम हुन्छ। यो वायर बीचमा कट भयो भने तपाईहरुको यो क्वाइल राम्रै हुन्छ, तर यो वायर बीचमा कहीँ कट भयो भने तपाईहरुको बाइकमा हेडलाइट बल्दैन है। यो वायर ध्यान दिनु होला। कहीँ तपाईहरुको बाइकमा हेडलाइट बलेको छैन भने यो वायर चेक गर्नुपर्ने हुन्छ अनि यसको सँगसँगै यो क्वाइल पनि चेक गर्नुपर्ने हुन्छ है मित्रहरु। अनि यो वायर एउटा म तपाईहरुलाई देखाइदिन्छु, जुन सेतोमा रातो लाइन बनेको छ। यो वायर चाहिँ पिकअप क्वाइलको हो, जुन यहाँ सानो डिभाइस तपाईहरु देख्न सक्नुहुन्छ। यो पिकअप क्वाइलको वायर हो, यहाँ देख्न सक्नुहुन्छ। सेम टु सेम त्यही कलरको वायर छ, सेतोमा रातो लाइन बनेको छ, यहाँ पनि सेतोमा रातो लाइन बनेको छ। यानि कि यो पिकअप क्वाइलको वायर हो। तपाईहरुको बाइक स्टार्ट हुँदैन भने अथवा करेन्ट जनरेट
भइराखेको छैन भने तपाईहरुको बाइकमा यो वायर चेक गर्नुपर्ने हुन्छ कहीं बीचमा कट भयो भने यो पिकअपको वायर जुन छ नि यो राम्रै हुन्छ तर यो यहाँ देखि लिएर यहाँ सम्म अनि यहाँ देखि लिएर सीडीआई सम्म तपाईको यो वायर गएको हुन्छ सीडीआई मै गएको हुन्छ सीडीआई सम्म देखि लिएर अनि यहाँ सम्मको बीचमा कहीं वायर छिन्यो भने अथवा कट भयो भने यो वायर पिकअप कलको वायर तपाईहरुको बाइक स्टार्ट हुँदैन यो कुरा तपाईहरु ध्यान दिनु होला है मित्रहरु अनि यो एउटा वायर तपाईहरु देख्न सक्नुहुनेछ जुन यहाँ देख्न सक्नुहुन्छ यो कलरको वायर रहेको छ यो चाहिँ न्यूट्रलको हो यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ न्यूट्रल स्विचमा चाहिँ जोइन भएको हुन्छ देख्न सक्नुहुन्छ सेम टु सेम वायर छ है मित्रहरु यो कोइल खराब भयो भने त हेडलाइट पनि बल्दैन बाइक पनि राम्रोसित स्टार्ट हुँदैन अनि तपाईहरुको ब्याट्री चार्ज पनि हुँदैन अनि यो कोइल खास गरी भन्ने हो भने है मित्रहरु यो कोइल खासै धेरै जादैन कमै जाने सम्भावना हुन्छ तर धेरै जाने भनेको यो वायरहरु हो यो वायरहरु बीचमा कट भयो भने तपाईहरुको बाइकमा धेरै समस्या आउन सक्छ है मित्रहरु त ल मित्रहरु एस्तै जानकारीको लागि प्लिज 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 मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला अनि यो भाइलाई सहयोग गर्नु होला त ल मित्रहरु धन्यवाद जय नेपाल नमस्कार।